भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिरिक थर्बु टुप्टिन समष्टि अध्यक्ष मिलेश राईले आज मिरिक महकुमा अन्तर्गत थर्बु चार नम्बर गाउँको स्थलगत भ्रमण गरे राईले थर्बु चार नम्बर गाउँमा केही दिन अघि मिरिक इन्जिनियरिङ विभागद्वारा निर्माण भएको अलगत्रे सड़कको स्थलगत निरीक्षण गरेँ भने निर्माण कार्य सन्तोषजनक रहेको बताए आज म विगत महिना यहाँ आएर जुन हाम्रो यो बाटोको अवस्था थियो त्यो अवस्था व्यवस्थालाई हेरेर हामीले जुन प्रकारले ठेकेदारलाई पनि एउटा सभिनय चढाएर जुन काम गर्नु थियो आज त्यसको प्रारूप पनि हेर्न आएको थियो र यसो साथीभाइहरूसँग यसो पोलिटिकल साङ्गठनिक विषयमा पनि चर्चा गर्नु आएको थिएँ र देखेँ एकदमै खुसी लाग्यो विगतको बाटोको अवस्था र आज जुन प्रकारले जुन प्रकारले ठेकेदारहरूले यो आफ्नो प्रपर्टी हो भन्ने प्रकारले जुन प्रकारले काम गरेको देखेँ एकदमै अत्यन्तै खुसी छु म अपिल छ है म एउटा रिक्वेस्ट गर्न चाहन्छु यो हाम्रो अब एसेड हो है सरकारले बनाइदिन्छ बनाइदिएपछि यसको जगारा गर्ने चाहिँ हामी एउटा गाउँवासीको एउटा ठुलो जिम्मेवारी बन्ने बन् बन्छ त्यस गर्दा यो नालाको नाला जुन प्रकारले नालाको अवस्था छ है अब यो एकदमै एक कम लागतमा बनिएको यो एउटा बाटो हो र अब नालाझोडा पूर्ण रूपले बनिएको छैन तैपनि यसमा हामीले हाम्रो घरबाट जर्ने झरनाहरू कुनै प्रकारको नालाहरू घरमा घरमा बनाइएको त्यो नालाको पानी बाटोमा यो सबबाट चाहिँ हामीले यसलाई जोगाएर राख्नुपर्छ कारण सरकारी यो भन्दामै हामीले यसलाई अनदेखा गर्नु चाहिँ हुँदैन है यो आफ्नो प्रपर्टी सम्झेर सबैले सबै सबै सब गाउँवासीलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो हाम्रो चिज हो यो हाम्रो प्रपर्टी हो भन्ने भित्रबाट नै उजागर गरेर यसलाई संरक्षण गरिदिने अनि यसको जगेरा गरिदिने म अनुरोध गर्छु अपिल छ है म एउटा रिक्वेस्ट गर्न चाहन्छु यो हाम्रो अब एसेड हो है सरकारले बनाइदिन्छ बनाइदिएपछि यसको जगारा गर्ने चाहिँ हामी एउटा गाउँवासीको एउटा ठुलो जिम्मेवारी बन्ने बन् बन्छ त्यस गर्दा यो नालाको नाला जुन प्रकारले नालाको अवस्था छ है अब यो एकदमै कम लागतमा बनिएको यो एउटा बाटो हो र अब नालाझोडा पूर्ण रूपले बनिएको छैन तैपनि यसमा हामीले हाम्रो घरबाट जर्ने झरनाहरू कुनै प्रकारको नालाहरू घरमा घरमा बनाइएको त्यो नालाको पानी बाटोमा यो सबबाट चाहिँ हामीले यसलाई जोगाएर राख्नुपर्छ कारण सरकारी यो भन्दामै हामीले यसलाई अनदेखा गर्नु चाहिँ हुँदैन है यो आफ्नो प्रपर्टी सम्झेर सबैले सबै सबै सब गाउँवासीलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो हाम्रो चिज हो यो हाम्रो प्रपर्टी हो भन्ने भित्रबाट नै उजागर गरेर यसलाई संरक्षण गरिदिने अनि यसको जगेरा गरिदिने म अनुरोध गर्छु जुन हाम्रो मेन यो जुन रोड छ स्टेट हाइवेदेखि भित्र पसेर यो चौपत्तीसम्म आउने बाटोको जुन अवस्था आज देखेँ मैले है विगत दिनमा पनि धेरै असुविधा थियो तर त्यसलाई गाउँवासीले एउटा सामाजिक हिसाबमा जुन प्रकारले आफ्नो श्रम दिएर काम गर्दै थिए र अब हेर्नु सरकारको पनि आज देखिराख्नु भएको छ जिटी पनि अचल छ है अबको केही दिनमा इलेक्सनको कुरा कुराहरू चल्दैछ यो एडमिनिस्ट्रेटरको अन्डरमा छ तर पनि हामीले बिन्ती बिसाउनु चाहिँ छोडेका छैनौँ चा, कागजी कुराहरू चलाएको छौँ र अबको केही दिनमा हामी फेरि पनि यस विषयमा हामी एमएलडी एक्जिक्युटिभ इन्जिनियरसँग बसेर के कसो हुँदैछ त यसको बारेमा हामी सोध्नेछौँ अनि त्यसको जानकारी फेरि तपाईँहरूलाई हामी गराउनेछौँ अब यो मेरो साङ्गठनिक भ्रमण नै हो है र मेरा यहाँका क्षेत्रीय जो आ, मेरा सभापति सचिव महोदयहरू हुनुहुन्छ उहाँहरूसँग पनि मेरो भेटघाट थियो र विगतमा हामीले यहाँनिर यो नौ माइलदेखि लिएर यो चार नम्बरको जुन प्रकारले सर्वे गरेको थियौँ हर घरमा नल भन्ने जुन योजनाको यो, यो पानीको असुविधाहरू छ त्यसको पनि हामीले विगत दिनमा सर्वे गरेको थियौँ र अबको केही दिनमा नै त्यसको पनि हामी जुन उद्धार गर्नेको लागि लागि परेका छौँ र कस्तो के प्रकारको हाम्रो साथीभाइहरूको यहाँको के कसो छ त्यसलाई पनि म हेर्न आएको थिएँ र आज सबै साथीभाइहरूसँग पनि भेटघाट भयो त्यसरी नै म यहाँ तल नन्दलाल गाउँ त्यहाँ पनि म आज एउटा साङ्गठनिक विषयमा साथीहरूसँग बसेर भलाखुसरी गरेँ है र सबै क्षेत्रमा जस्तो यहाँ चन्द्रमान गाउँ छ त्यहाँ पनि हाम्रो बिस लाखको लागतमा यो पानीको काम अबको केही दिनमा नै सुरु हुनेछ है त्यसरी मर्मा बस्तीको एउटा कृषि कुञ्ज त्यहाँ कम लागतमा भए पनि घरको डिस्ट्रिब्युट विगत दिनमा जीटिएबाट नै ठूलो प्रोजेक्ट त भइसकेको छ अब घर घरमा लानुको लागि त्यहाँ पनि एउटा प्रोजेक्ट अबको केही दिनमा नै सुरु भइसकेको छ है र यसरी बस्तीको क्षेत्रमा पनि पानीको धेरैवटा यस्तो सोर्सेसको कामहरू हामीले गर्न चाहिरहेछौँ र अबको केही दिनमा हुने यो म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु